रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। सरकारद्वारा लकडाउनको अवधि 7 दिन थप कोभिड-19 बाट बच्न सीमासहित मुलुकभर कडाई गर्न सम्बन्धित निकायलाई निर्देशन। आर्थिक र सामाजिक दृष्टिले पछाडि परेको सुदूरपश्चिम प्रदेश कोरोनाको मारमा सरकार आफैले महामारीको दोस्रो चरण भने पनि नियन्त्रणका लागि आवश्यक रणनीति बनाउन भने असफल। प्रतिनिधि र राष्ट्रिय सभाको चालू अधिवेशन अन्त्य गर्न राष्ट्रपतिलाई सिफारिस गर्ने सरकारको निर्णय, गभर्नरमा महाप्रसाद अधिकारी नियुक्त। कोभिड-19 संक्रमितको संख्या विश्वमा झण्डै 13 लाख पुग्यो। लकडाउनको प्रभावका कारण स्पेन र इटलीमा मृतकको संख्यामा कमी। र श्रीलङ्कामा राष्ट्रिय क्रिकेट टोलीका सदस्यलाई सेल्फ क्वारेन्टाइनमा पनि फिटनेस कायम राख्न प्रशिक्षक आर्थरको निर्देशन। क्रिकेटको अन्तर्राष्ट्रिय म्याच अघि फिटनेस रिपोर्ट लिइने। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी केशु र म अनिल। समाचार अब विस्तारमा। सरकारले 2 हप्तादेखि जारी लकडाउनलाई वैशाख 3 गतेसम्म थप गर्ने निर्णय गरेको छ। मन्त्री परिषदको आज बसेको बैठकले जारी लकडाउन थप 8 दिन लम्ब्याउने निर्णय गरेको हो। कोभिड-19 संक्रमण बढ्न नदिन सरकारले गत चैत 11 गतेदेखि देशलाई लकडाउन घोषणा गरेको हो। सरकारले चैत 17 गते दोस्रो पटक आह्वान गरेको लकडाउन भोलि मध्यरातीसम्म कायमै छ। छिमेकी मुलुक भारतले पनि 3 साता लामो लकडाउन गरेको छ। सुदूरपश्चिम प्रदेशमा 4 सहित नेपालमा अहिलेसम्म 9 जनामा कोभिड-19 को संक्रमण भेटिएको छ। धनगढीमा दुबईबाट फर्किएका एक युवाको परिवारकी सदस्यमा समेत संक्रमण देखिएपछि सरकारले कोभिड-19 संक्रमणको दोस्रो चरण शुरू भएको बताएको छ। सीमा, अन्तर्राष्ट्रिय उडान र आन्तरिक आवत जावत बन्द गरेर कोरोना भाइरसको संक्रमण फैलिन नदिने नीति सरकारले लिएको हो। पछिल्लो समय संक्रमण देखिएको धनगढी र बागलुङ क्षेत्रमा सरकारले र्यापिड टेस्ट गर्ने पनि निर्णय गरिसकेको छ भने सुदूरपश्चिम प्रदेश सरकारले क्वारेन्टाइनको अवधि बढाएर 21 दिन पुर्याएको छ। यसैबीच सीमा क्षेत्र सहित मुलुकभर थप कडाई गर्न सम्बन्धित निकायलाई सरकारले निर्देशन समेत दिएको छ। यस्तै मन्त्री परिषद बैठकले संघीय संसदका दुवै सदनको अधिवेशन अन्त्य गर्न राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय पनि गरेको छ। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले भोलि देशवासीलाई सम्बोधन गर्नुहुने भएको छ। मन्त्री परिषदको आज बसेको बैठकमा प्रधानमन्त्री ओलीले सम्बोधनको तयारी बारे जानकारी दिनुभएको हो। अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। मुलुक कोरोना भाइरस महामारीको दोस्रो चरणमा प्रवेश गरेको छ। कैलालीकी 34 वर्षीय एक महिलामा कोरोना संक्रमण देखिएसँगै मुलुकमा यो महामारीको दोस्रो चरणमा प्रवेश गरेको सरकारी अधिकारीहरूले बताएका छन्। विदेशबाट आएर संक्रमण पुष्टि भएका एक युवकी आफन्तमा कोरोना संक्रमण देखिएको छ। दोस्रो चरण शुरू भएको सुदूरपश्चिम प्रदेश जनस्वास्थ्यको दृष्टिकोणले समेत निकै कमजोर मानिन्छ। त्यसैले संघ, प्रदेश र स्थानीय तहले कोभिड-19 को संक्रमण फैलिन नदिन तत्काल दोस्रो चरणको रणनीति बनाउन भने जरुरी भइसकेको छ। स्वास्थ्य संस्थामा पहुँच, एचआईभी, कुपोषण, स्वच्छ खानेपानीको अभाव, औषध आयु, बाल तथा मातृ मृत्युदर आदिका हिसाबले निकै पछाडि परेको सुदूरपश्चिम प्रदेश अहिले पुनः कोरोना भाइरसले ग्रस्त छ। काठमाडौँ उपत्यका बाहिर पहिलो संक्रमित पनि सुदूरपश्चिम प्रदेश अन्तर्गत धनगढीमै भेटिएको थियो। दुबईबाट आएका एक 34 वर्षीय पुरुषमा चैत 14 गते संक्रमण पुष्टि भएको थियो। मुलुकको कमजोर प्रणालीको फाइदा उठाउँदै उनी जहाजमा नेपालगञ्ज र त्यसपछि सार्वजनिक सवारी साधन चढेर धनगढी पुगेका थिए। यो समयमा उनी कति व्यक्तिसँग सम्पर्कमा आए सरकारसँग यकिन तथ्याङ्क छैन। चीनको वुहानबाट 175 जना नेपालीलाई ल्याउँदा सरकारले जुन तदारुकता देखाएको थियो, तर त्यसपछि भने मुलुकमा कोभिड-19 भित्रिन नदिन कुनै सावधानी अपनाएको पाइँदैन। अध्ययनका लागि चीन गएका विद्यार्थीलाई स्वदेश फर्काउन सरकारले 5 करोड रुपैयाँसम्म खर्च गर्यो। विमान चार्टर गरी भक्तपुरको खरीपाटीमा क्वारेन्टाइन बनाएर 2 सातासम्म सुविधा सहित राखिएको सरकारले त्यसपछि यस प्रकारका केन्द्रीय निगरानी स्थल बनाउन नसक्ने भनेर हात उठायो। खाडी, युरोप र अमेरिकाबाट जहाज चढेर आएकाहरू होस् वा पैदल हिँडेर दक्षिणी सीमासम्म, ती सबैलाई प्रवेश बिन्दुबाटै कुनै निश्चित ठाउँमा न्यूनतम मापदण्डको निगरानी स्थलमा राख्न सकिएको भए आजको स्थिति आउने नै थिएन। सर्वरोग विशेषज्ञ डाक्टर शेरबहादुर पुन उहाँ विदेशै नगइकन अब सम्बन्धित संक्रमित जो पुष्टि भएको थियो उहाँबाट चाहिँ सरेर उहाँ बिरामी भएको अथवा यसले अलिकति पक्कै पनि एउटा थप चुनौती चाहिँ थपिएको भन्न चाहिँ सक्दछ। कोरोना भाइरसको संक्रमण रोक्ने उपायमा सरकार क्रमिक रूपमा पछाडि फर्केको देखिन्छ।
जस्तो कि अत्यावश्यक सामग्री खरिद प्रक्रिया। सुरुमा नियमित विधिबाट अघि बढेको प्रक्रिया एकाएक उप प्रधानमन्त्री ईश्वर पोखरेल संयोजक रहेको कोभिड-19 संक्रमण रोकथाम तथा नियन्त्रण उच्च स्तरीय समन्वय समितिबाट बिथोलियो। बिना प्रतिस्पर्धा कहिल्यै औषधि आपूर्ति नगरेको निजी कम्पनीलाई जिम्मा दिइयो। आपूर्ति कमसल साबित भएपछि सम्झौता रद्द गरियो। अब आपूर्तिकर्ताको भूमिकामा नेपाली सेनालाई अगाडि सारिएको छ। तर यसले मात्र कोरोना भाइरस नियन्त्रण हुन नसक्ने भन्दै सरकारले तत्काल नयाँ रणनीति अपनाउनु पर्ने बताउँछन् सर्वरोग विशेषज्ञ डाक्टर पुन। अब हाम्रो रणनीति अलिकति बदलिनु पर्ने हुन्छ। विभिन्न देशले आफ्नो तरिकाले रणनीति बनाएको देखिन्छ। कसैले लकडाउन पनि गरे, कसैले गर्दा पनि नगरिकन नियन्त्रण गरिरहेछ। यो हाम्रो लागि चाहिँ कुन उपयुक्त त्यो बारेमा चाहिँ अब अलिकति सोच्ने बेला आयो कि भन्ने चाहिँ मलाई लाग्छ। अहिलेको आवश्यकता राष्ट्रिय शक्तिका साथ कोरोना भाइरस विरुद्धको युद्धमा एकीकृत रूपमै होमिनु हो। यसका लागि स्थानीय जनप्रतिनिधिको नेतृत्वमा युनिफाइड कमान्ड नै गठन गर्न सकिन्छ, जसमा स्वास्थ्य कर्मी, स्वास्थ्य स्वयंसेविका, निजामती प्रशासन र सुरक्षाकर्मी समेत हुन्छन्। विदेशबाट आएकाको लोकेसन ट्र्याक गर्न सके मुलुकले स्थितिलाई काबुमा राख्न सक्छ। यस विषयमा नेपाल प्रहरी के गर्दैछ त? केन्द्रीय प्रहरी प्रवक्ता एसएसपी उमेश राज जोशी। जुन फ्लाइटबाट संक्रमितहरूले पनि यात्रा गर्नुभएको थियो त्यो आइडेन्टिफाई गरेर त्यसमा सँगै यात्रा गरेका सहयात्रीहरू पहिचान गर्ने, सम्पर्कमा ल्याउने र उहाँहरूको हालको अवस्था बुझ्ने र सम्बन्धित ठाउँमा यो बारेमा जानकारी गराएछौँ। राजनीतिक तहको अनपेक्षित निष्क्रियता, प्रशासनिक तहको ढिलासुस्ती, प्राविधिक व्यवस्थापनको कमजोरी र स्थानीय तहको निगरानीहीनता रहिरहने हो भने यो युद्धमा नेपालले अहिले सबैभन्दा मानवीय क्षति बेहोरेको इटालीले जस्तै हार्ने जोखिम छ। त्यसैले सरकारले पनि युद्धको रणनीति परिवर्तन गर्नै पर्छ। सरकारको आगामी रणनीति के छ त? स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटा। र्यापिड डायग्नोस्टिक किट मार्फत यो क्वारेन्टाइनमा बसेका र उहाँहरूको नजिकमा सम्पर्कमा रहेका, फ्यामिलीमा रहेका सबै व्यक्तिहरूलाई टेस्ट गर्ने दोस्रो रणनीति ल्याएको छौँ। संक्रमण फैलन नदिन सरकारले समयमै आवश्यक कदम नचाल्नु, उपचारमा खटिने स्वास्थ्य कर्मीका लागि आवश्यक सामग्री अभाव, अन्तर्राष्ट्रिय नाका समयमै बन्द नगर्नु, विदेशबाट आएकालाई क्वारेन्टाइनमा राख्ने व्यवस्था नगर्नु, कोरोना रोकथामका लागि खरिद गरेको स्वास्थ्य सामग्रीमा भएको अनियमितता लगायत कुराले सरकारको लाचारीपन छर्लङ्ग भएको छ। त्यसमाथि नागरिक आफै स्वनिगरानीमा बस्नुपर्ने स्वास्थ्य तथा जनसंख्या मन्त्री भानुभक्त ढकालको अभिव्यक्तिले अभिभावकत्व ग्रहण गर्नुपर्ने सरकारले सर्वसाधारणलाई अभिभावकविहीन महसुस गराएको छ। कोरोना संक्रमण फैलिन नदिन सरकारले तत्काल युद्ध स्तरमा ठोस रणनीति बनाएर अघि बढ्न जरुरी छ। रेडियो कान्तिपुरका लागि सूरज राजथला। कान्तिपुर सविस्तार। कोरोना भाइरसको संक्रमण जोखिम तथा नियन्त्रणका लागि सरकारले चीनबाट ल्याउने भनिएको मेडिकल सामग्री खरिद प्रक्रियामा भएको अनियमितताबारे सत्तारूढ नेकपामा छलफल हुने भएको छ। खरिद प्रक्रियामा मन्त्रीमण्डलका सदस्यहरू मुछिएको, बजार मूल्य भन्दा निकै महँगोमा खरिद गर्न खोजिएको लगायतका विषयमा चौतर्फी आलोचना भएपछि सरकारले निजी कम्पनीबाट खरिद गर्ने निर्णय स्थगित गरेको थियो। सत्तारूढ नेकपाको भोलि बस्ने सचिवालय बैठकमा मेडिकल सामग्री खरिद प्रक्रियामा भएको भनिएको आर्थिक अनियमितताबारे छलफल हुने सचिवालय स्रोतले जनाएको छ। चीनबाट मेडिकल सामान खरिदमा अनियमितता भएसँगै सामग्री किन्ने जिम्मा सेनालाई दिने निर्णय समेत विवादित भएको छ। नेकपाका प्रवक्ता समेत रहेका सचिवालय सदस्य नारायण काजी श्रेष्ठले भने कोरोना रोकथाम तथा नियन्त्रणका लागि भइरहेको सरकारी प्रयास लगायतका विषयमा छलफल हुने बताउनुभयो। सरकारले गरेको निर्णयले पार्टीलाई गम्भीर क्षति पुर्याएको भन्दै अध्यक्ष पुष्पकमल दाहाल पक्षीय नेताहरूले तत्काल सचिवालय बैठक बोलाउन माग गर्दै आएका छन्। सरकारले कोभिड-19 को संक्रमण बढ्न नदिन गरिएको लकडाउनको पूर्ण पालना गर्न सर्वसाधारणलाई आग्रह गरेको छ। विदेशबाट आएका संक्रमितबाट परिवारका व्यक्तिमा सर्ने क्रम सुरु भएको भन्दै सरकारले लकडाउनलाई पूर्ण पालना गर्न आग्रह गरेको हो। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले आज आयोजना गरेको पत्रकार सम्मेलनमा प्रवक्ता डाक्टर विकास देवकोटाले विश्व स्वास्थ्य संगठनको मापदण्ड अनुसार नेपाल कोभिड-19 संक्रमणको दोस्रो चरणमा प्रवेश गरिसकेकाले पनि लकडाउनलाई पूर्ण रूपमा पालना गर्न उहाँले आग्रह गर्नुभयो। हामी दोस्रो चरणमा प्रवेश गरेको मतलब संक्रमितबाट आफ्नो परिवार र नजिकका व्यक्तिमा सर्ने हो। यो सरेको अवस्थामा हामीले यो लकडाउनको अर्थ भनेको हामी चाहिँ अलग्गै बस्नलाई, क्वारेन्टाइनको अनिवार्य रूपमा पालना गर्नलाई नै हो। त्यसले गर्दाखेरि यो पालना गरेर एक व्यक्तिबाट अर्को व्यक्तिमा हुने संक्रमण रोक्न उपाय एकमात्र भएकोले जिम्मेवारीपूर्वक त्यो निर्वाह सबैले गरौँ भन्न चाहन्छु।
अस्पतालको फ्रन्ट लाइनमा बसेर बिरामीको जाँच गर्ने चिकित्सकले सुरक्षा सामग्री बिना नै काम गर्नु परेको गुनासोपछि नेपाल चिकित्सक संघले त्यसको अनुगमन समेत सुरु गरिसकेको डाक्टर देवकोटाको भनाइ छ। वीर अस्पताल, ट्रमा अस्पताल, टिचिङ हस्पिटल, महाराजगञ्ज, पाटन हस्पिटल, सिभिल अस्पताल र काठमाडौँ मेडिकल कलेजमा अनुगमन गरेको छ। यो विषय चाहिँ कोभिड-19 को नियन्त्रण, रोकथाम, निदान र उपचारसँग सम्बन्धित छ, जसमा चाहिँ यहाँहरू यी अस्पतालहरूबाट दिएको सेवाहरूको बारेमा, जनशक्तिहरूको बारेमा र त्यहाँ उठेका विषयहरूमा चाहिँ अनुगमन भएको थियो। टेकु स्थित राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा हालसम्म 1697 जनाको नमुना परीक्षण गरिएको पनि उहाँले जानकारी दिनुभयो। हिजोदेखि धुलीखेल, भरतपुर र भैरवाबाट पनि पीसीआर मेसिनबाट परीक्षण सुरु भइसकेको सरकारले जनाएको छ। कैलाली र कञ्चनपुरमा रहेकाको आरडीटी र्यापिड डायग्नोस्टिक टेस्टबाट नमुना परीक्षण गर्न हिजै टोली त्यसतर्फ गइसकेको र आजबाट परीक्षण सुरु भएको पनि डाक्टर देवकोटाले बताउनुभयो। उपत्यका बाहिरका विभिन्न 5 स्थानमा 95 र काठमाडौँ उपत्यकामा 12 गरी मुलुकभर 107 जना आइसोलेसनमा रहेको डाक्टर देवकोटाको भनाइ छ। यस्तै विभिन्न स्थानमा गरी 9168 जना क्वारेन्टाइनमा रहेको प्रवक्ता देवकोटाले बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। कोरोना भाइरस संक्रमितको उपचारमा खटिने निजी अस्पतालमा कार्यरत चिकित्सकलाई पनि सरकारी चिकित्सक सरह सेवा सुविधा उपलब्ध गराउने निर्णय गरेको छ। मन्त्री परिषदको आजको बैठकले निजी अस्पतालमै बसेर कोरोना सम्बन्धी उपचारमा संलग्न भए पनि उनीहरूको तलब भत्ता सरकारले नै बेहोर्ने निर्णय गरेको सरकारका प्रवक्ता समेत रहेका अर्थ एवं संचार तथा सूचना प्रविधि मन्त्री युवराज खतिवड़ाले जानकारी दिनुभयो। साथै बैठकमा कोरोनाको महामारीका लागि खटिने स्वास्थ्य स्वयंसेविकाहरूलाई सरकार 1500 भत्ता उपलब्ध गराउने निर्णय पनि गरेको छ। पर्साको वीरगञ्ज स्थित बाल सुधार गृहबाट 40 बालक र वीरगञ्ज कारागारबाट 30 कैदी छुटेका छन्। कोरोना भाइरसको जोखिम कम गर्न भिडभाड घटाउने सरकारी नीति अनुसार उनीहरू आज छुटेका हुन्। बाल सुधार गृह प्रमुख टीका कृष्ण काफ्लेका अनुसार आजसम्ममा गृहबाट 40 बालक छुटिसकेका छन्। अब गृहमा 65 बालक आश्रित रहेको उहाँले बताउनुभयो। गृहका बालकहरूको हकमा उनीहरूलाई अभिभावकको जिम्मा लगाई हाललाई तारिकमा छाड्ने गरिएको छ। सम्बन्धित अदालतको आदेशपछि अब अभिभावकले फेरि खोजिएका बेला आफ्ना छोराछोरीलाई ल्याउने शर्तमा तारिकमा छाडिएको हो। यता वीरगञ्ज कारागारबाट आजसम्ममा 30 कैदी छुटेका छन्। सशस्त्र प्रहरी बलका 120 कर्मचारीलाई क्वारेन्टाइनमा राखिएको छ। कोरोना महामारी रोकथाम तथा नियन्त्रणका लागि सीमा नाका, हेल्थ डेस्क तथा नियमित ड्युटीमा खटाइएका उनीहरूलाई ज्वरो तथा रुगाखोकी देखिएपछि क्वारेन्टाइनमा राखिएको हो। सबैभन्दा बढी क्वारेन्टाइनमा बस्नेमा सुदूरपश्चिम प्रदेशमा खटिएका 96 जना छन्। यस्तै प्रदेश 1 मा 17 जना, 2 मा 1, बागमतीमा 5 र कर्णालीबाट 1 जना क्वारेन्टाइनमा बसेका छन्। यस्तै नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता एसएसपी उमेश राज जोशीले प्रहरीबाट क्वारेन्टाइनमा बसे नबसे को तथ्याङ्क आइ नसकेको बताउनुभयो। कोरोना भाइरसबाट संक्रमित बिरामीको मात्रै उपचार केन्द्र बनाउने सरकारी निर्णयपछि सशस्त्र प्रहरी मुख्यालयले त्यहाँ भर्ना भएका 28 जनालाई सैनिक अस्पतालमा स्थानान्तरण गरेको हो। 110 बेड क्षमताको एपीएफ अस्पतालमा 100 भन्दा बढी बिरामी भएर उपचार गराइरहेका थिए। तीमध्ये फलोअप र औषधि सेवन गरेर घरमै आराम गर्न मिल्नेलाई डिस्चार्ज गरिएको र बाँकीलाई अन्यत्र स्थानान्तरण गरिएको छ। कोरोना भाइरसका बिरामीलाई सेवा प्रदान गर्नका लागि स्वास्थ्य तथा जनसंख्या मन्त्रालय, नेपाल एम्बुलेन्स सेवा, काठमाडौँ महानगरपालिका र कोभिड-19 क्राइसिस म्यानेजमेन्ट सेन्टर बीच आज सम्झौता भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले कोरोना उपचारका लागि 10 वटा एम्बुलेन्स तयारी अवस्थामा राख्ने सम्झौता भएको जानकारी दिनुभयो। यसको प्रयोगका लागि 102 मा सम्पर्क गर्न सकिने पनि उहाँले जानकारी दिनुभयो। नेपाल एम्बुलेन्स सेवाले 5 वटा, मन्त्रालयले 4 वटा र महानगरपालिकाले 1 वटा एम्बुलेन्स उपलब्ध गराएका छन्। नेपाली कांग्रेसले कोरोना भाइरस संक्रमणको लक्षण आफूमा रहे नरहेको परीक्षण गर्न सक्ने सो परीक्षण
एप सार्वजनिक गरेको छ। कांग्रेसको सूचना सञ्चार तथा प्रचार विभागले विशेषज्ञ चिकित्सकको परामर्शमा वेब सञ्चालनमा ल्याएको प्रवक्ता विश्वप्रकाश शर्माले जानकारी दिनुभयो। वेबबाट कोरोना भाइरस संक्रमणको लक्षण रहे नरहेको आफै परीक्षण गर्न सक्नुका साथै कसैमा कोरोना संक्रमण देखिए भौतिक परीक्षण र उपचारका लागि प्रेरित गर्ने, नदेखिए मानसिक तनावबाट मुक्ति दिलाउन सघाउने प्रवक्ता शर्माको भनाइ छ। वेब एप www.nepalicongress.org/covid19 मा गएर प्रयोगमा ल्याउन सकिने कांग्रेसले जनाएको छ। एपबाट डाक्टर अञ्जनी झा, डाक्टर वासुदेव पाण्डे, डाक्टर अनिल विक्रम कार्की र डाक्टर अशेष ढुङ्गानाले चिकित्सकीय परामर्श दिनेछन्। अब केही समाचार संक्षेपमा। लकडाउनका कारण दैनिक ज्याला मजदुरी गरी जीवन गुजारा गर्दै आएका विपन्न गरीब असहायलाई राहत वितरणमा सुनसरीको दुहबी नगरपालिकाले विभेद गरिरहेको सर्वसाधारणको गुनासो छ। राहत वितरणका क्रममा दुहबी नगरपालिका 8 का वडाध्यक्ष तारिक चन्द सरदारले हातपात गरेको बटेमाराका विपन्नहरूले गुनासो पोखेका छन्। बटेमाराका 50-60 मजदुर विपन्न परिवार वडा अध्यक्षलाई भेट्न गएको र उनले सबैलाई गालीगलोज गरेको स्थानीयले बताए। गैंडाको आक्रमणबाट चितवनमा एकजनाको मृत्यु भएको छ। भरतपुर महानगरपालिका 22 का 39 वर्षीय पूर्णबहादुर कुमारलाई बेलशहर मध्यवर्ती सामुदायिक वनमा न्युरो टिप्न गएका बेलामा आज गैंडाले आक्रमण गरेको थियो। कोरोना भाइरसबाट बच्न बेला बेलामा साबुन पानीले मिची मिची हात धौं। भिडभाडमा नजाउँ। खोक्दा हाछ्यौं गर्दा नाक मुख कुइनाले ढाकौं र हात मिलाउनु र अङ्कमाल गर्नुको सट्टा नमस्कार गरौं। ज्वरो आउने, थकाइ लाग्ने, सुक्खा खोकी आदि जस्ता लक्षण देखिएमा तुरुन्त नजिकैको स्वास्थ्य संस्थामा गई जचाउनुहोस्। जनहितका लागि एनसीसी बैंकद्वारा जारी। एनसीसी बैंक, योर बिजनेस बैंक। मिठो मिठो याद छ, भोक मिटाउने ताकत छ, वर्षौंको विश्वास छ। भोक लागेमा प्रीति खाऊ। मेटलाइफद्वारा जनहितमा जारी गरिएको सूचना। नोभल कोरोना भाइरस कोभिड-19 बाट आफू र अरूलाई सुरक्षित राख्न साबुन पानीले पटक पटक हात धुनुहोस् वा सेनिटाइजरको प्रयोग गर्नुहोस्। हातले आँखा, नाक र मुखमा छुने नगर्नुहोस्। ज्वरो वा खोकी लागेको व्यक्तिबाट कम्तीमा 1 मिटरको सामाजिक दूरी कायम गर्नुहोस् र आफूले गर्नुपर्ने महत्त्वपूर्ण यात्रा बाहेक अनावश्यक यात्रा नगर्नुहोस्। ज्वरो वा रुगा खोकी लागेको खण्डमा स्वास्थ्य संस्थामा सम्पर्क गरी चिकित्सकको सल्लाह अनुसार तत्काल उपचार सेवा लिनुहोस्। आफूले खोक्दा र ह्याचु गर्दा आफ्नो नाक र मुखलाई पाखुराले छोप्नुहोस् वा मास्कको प्रयोग अनिवार्य रूपमा गर्नुहोस्। मेटलाइफ तपाईसँगै जीवनमा अघि बढ्दै। कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। सरकारले गभर्नरमा महाप्रसाद अधिकारीलाई नियुक्त गरेको छ। मन्त्री परिषदको आजको बैठकले लगानी बोर्डका प्रमुख कार्यकारी अधिकृत सीईओ अधिकारीलाई नेपाल राष्ट्र बैंकको गभर्नरमा नियुक्त गरेको हो। यसअघि अर्थ मन्त्रालयले गभर्नरका लागि अधिकारीसँगै कार्यवाहक गभर्नर चिन्तामणी शिवाकोटी र पूर्व सचिव राजन खनालको नाम प्रस्ताव गरेको थियो। अधिकारीले राष्ट्र बैंकको खरदार सरहको सहायक पदबाट जागिर सुरु गर्नु भएको थियो। भारतको मद्रासबाट चार्टर्ड एकाउन्टेन्ट अध्ययन पूरा गरी फर्किएपछि भने अधिकारी केन्द्रीय बैंकको उपनिर्देशक बन्नु भएको थियो। अर्थमन्त्री युवराज खतिवडा गभर्नर हुँदा डेपुटी गभर्नर रहेका अधिकारी खतिवडाका विश्वास पात्र समेत मानिनुहुन्छ। कोरोना भाइरसको महामारी रोक्न सरकारले देशभर लकडाउन घोषणा गरेपछि चितवनका दुग्ध किसान संकटमा परेका छन्। गाई भैँसीलाई खुवाउने दाना चोक्करको मूल्य बढ्ने तर उत्पादन भएको दूध बिक्री गर्न समस्या हुन थालेपछि उनीहरू चिन्तित भएका हुन्। लकडाउनको पीडाबाट किसानलाई जोगाउन देशका विभिन्न ठाउँमा रहेका धुलो दूध कारखानाहरू पूर्ण क्षमतामा चलाउन किसानले माग गरेका छन्। पूर्वी चितवन रत्ननगरका युवा किसान किशोर बगालेले 25 वटा गाई पालेका छन्। दिनमा 200 लिटर दूध उत्पादन हुन्छ। बगालेले भने लकडाउन सुरु भएपछि एक दिन दूध बिक्री भए पनि 2-3 दिन
दिन त्यसै बस्नु परेको छ। अन्य समयको तुलनामा 15 देखि 20% सम्म मात्रै दूध बिक्री हुन थालेको किसानहरूको गुनासो छ। अब अन्तर्राष्ट्रिय प्रसंग युरोपेली मुलुक मध्ये सबैभन्दा बढी प्रभावित इटाली र स्पेनमा कोरोना भाइरसका कारण मृत्यु हुनेको संख्यामा केही कमी आएको छ। दुवै मुलुकमा जारी लकडाउनको प्रभाव स्वरूप मृत्यु दरमा केही कमी आएको हो। स्पेनमा मृत्यु दर आज 4औं दिन पनि लगातार घटेको छ। आज 637 जना थपिएसँगै त्यहाँ मृत्यु हुनेको संख्या 13,000 नागेको बीबीसीले उल्लेख गरेको छ। स्पेनमा महामारी उच्च बिन्दुमा पुगेर नियन्त्रण उन्मुख भएको हो। स्पेनमा हालसम्म 1,35,000 भन्दा बढी संक्रमित भेटिए पनि पछिल्लो समय संक्रमितको दरमा पनि कमी आएको छ। यद्यपि कोरोना भाइरसको संक्रमणको परीक्षण भने अझै बृहत बनाउने स्पेनिस अधिकारीलाई उद्धृत गर्दै बीबीसीले उल्लेख गरेको छ। यसैबीच विश्वभर कोरोना भाइरस संक्रमितको संख्या 12,87,128 पुगेको छ। भाइरस संक्रमणका कारण 69,509 जनाले ज्यान गुमाइसकेका छन्। 2,71,882 जना निको भएर घर फर्किएका छन्। विश्वका 209 मुलुकमा फैलिएको कोभिड-19 संक्रमणका कारण आज मात्र 1,105 जनाले ज्यान गुमाएका छन्। भानुआतुमा आँधीका कारण 27 जनाको मृत्यु भएको छ। 135 किलोमिटर प्रति घण्टाको रफ्तारमा आएको आँधीका कारण सोलेमन द्वीपमा सो संख्यामा हताहती भएको बीबीसीले जनाएको छ। 30 लाख जनसंख्या रहेको सो मुलुकका जनता त्यसै पनि कोभिड-19 को संक्रमणका कारण त्रसित थिए। आँधीले विशेष गरी सानमा प्रान्तमा असर गरेको अधिकारीहरूले बताएका छन्। आँधीका कारण कुनै पनि मानवीय क्षति भने नभएको, घरको छाना उडाएको र बिजुली बत्ती अवरुद्ध भएको बीबीसीले जनाएको छ। अब खेल प्रसंग। श्रीलंकामा राष्ट्रिय क्रिकेट टोलीका सदस्यहरूलाई घरमै अभ्यास गर्न निर्देशन दिएको छ। पछिल्लो समयमा खेलाडीहरूमा शारीरिक तन्दुरुस्ती खस्किएको भन्दै प्रशिक्षक मिक्की आर्थरले होम क्वारेन्टाइनमा प्रशिक्षणलाई जारी राख्न निर्देशन दिएका हुन्। 2020 वर्ल्ड कप र इन्डियन प्रिमियर लिग आईपीएललाई लक्षित गरी प्रशिक्षण गर्न निर्देशन दिएको आर्थरको भनाइ छ। दक्षिणी अफ्रिकी मूलका प्रशिक्षक आर्थरले भने प्रत्येक खेलाडीलाई विशेष अभ्यास योजना पठाइरहेको छु। उनीहरूको शक्ति र कमजोरीको बारेमा छलफल भइरहेको छ। यसअघि सन् 2017 मा जिम्बाब्वेसँग एक दिवसीय क्रिकेटमा पराजित भएपछि श्रीलंकाका खेलकुद मन्त्रीले समेत खेलाडीको शारीरिक तन्दुरुस्तीलाई लिएर आलोचना गरेका थिए। अब सुरु हुने अन्तर्राष्ट्रिय क्रिकेट म्याच अघि खेलाडीको शारीरिक तन्दुरुस्तीमा भएको प्रगतिको समेत मापन गरिने आर्थरले बताए। जाँदै मुख्य प्रसंगहरू पुनः एकपटक। सरकारद्वारा लकडाउनको अवधि 7 दिन थप कोभिड-19बाट बच्न सीमासहित मुलुकभर कडाई गर्न सम्बन्धित निकायलाई निर्देशन। आर्थिक र सामाजिक दृष्टिले पछाडि परेको सुदूरपश्चिम प्रदेश कोरोनाको मारमा सरकार आफैले महामारीको दोस्रो चरण भने पनि नियन्त्रणका लागि आवश्यक रणनीति बनाउन भने असफल। प्रतिनिधि र राष्ट्रिय सभाको चालू अधिवेशन अन्त्य गर्न राष्ट्रपतिलाई सिफारिस गर्ने सरकारको निर्णय। गभर्नरमा महाप्रसाद अधिकारी नियुक्त। कोभिड-19 संक्रमितको संख्या विश्वमा झण्डै 13 लाख पुग्यो। लकडाउनको प्रभावका कारण स्पेन र इटलीमा मृत्युको संख्यामा कमी। र श्रीलंकामा राष्ट्रिय क्रिकेट टोलीका सदस्यलाई सेल्फ क्वारेन्टाइनमा पनि फिटनेस कायम राख्न प्रशिक्षक आर्थरको निर्देशन। क्रिकेटको अन्तर्राष्ट्रिय म्याच अघि फिटनेस रिपोर्ट लिने। हवस्, नै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। साथी केशु र म अनिल बिदा माग्छौँ। नमस्कार। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।